हेलो गाइस नमस्ते। आज फेरि मेरो एउटा मिनी ब्लगमा हजुरलाई स्वागत छ। आज म लिएर आएको छु अनबक्सिङ। मैले नाइकाबाट केही अर्डर गरेको थिएँ, त्यसैको यसलाई म अनबक्सिङ गर्छु अनि हजुरले हेर्दै जानुहोस् यसको भित्र के छ, अरू मैले नाइकाबाट के मगाएको। अब सुरु गर्छु म अनप्याक गर्नलाई। सो हजुरहरू यो भिडियोमा बनिरहनु होला, अरू यसको भित्र के छ हेर्दै राख्नु होला। गाइस यस्तो प्याक गरेर खोल्नको लागि टाइम लाग्यो। दुईटा अर्डर गरेको थिएँ, दुईटै सँगै आयो। यो हो कलर बारको नेल रिमूभर, नेल पॉलिश रिमूभर। यो मेरो सकेको थियो, त्यही भएर मैले अर्डर गरेँ। मसँग थियो, बिहामा दिनुभएको थियो मेरो हस्बेन्डले, तर धेरै गयो, 2 वर्षसम्म गयो अनि अहिले फेरि मैले अर्डर गरेँ। यो एकदमै धेरै दिन जान्छ, त्यही भएर मैले यो अर्डर गरेँ। अनि यहाँ अर्को के छ, यो हो नेल पॉलिश, नेल पेन्ट। यो पनि कलर बारको हो। मलाई बिहामा यस्तो रेड कलरको दिनुभएको थियो, कलर बारको। मैले पहिला कहिले पनि युज गरेको थिएन, बिहामा मैले युज गरेको थिएँ, धेरै राम्रो लाग्यो, त्यही भएर मैले फेरि मगाएँ कलर बारको नेल पॉलिश। हेरौँ लगाएर कस्तो छ कलर। हेर्न सक्नुहुन्छ यसको कलर यस्तो छ। यो पर्पल कलर लाइटमा मैले मगाएको थिएँ, तर अलि डार्क आयो। कोही बात छैन, म यो राख्छु, युज गर्छु, रिटर्न गर्दिनँ। आजको यति नै थियो भिडियो। फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई बाई।